ओके स्टुडेन्ट्स, अब हाम्रो नेक्स्ट टपिक छ डिस्टेन्स बिट्विन टु प्यारलल लाइन्स। दुईटा लाइन्सहरु प्यारलल छन् भने तिनीहरु बीचको डिस्टेन्स कसरी निकालिन्छ त्यो टपिक छ। मानौ एउटा लाइन चाहिँ यो छ, अर्को लाइन चाहिँ यो छ। यो दुईटा लाइन के छ त प्यारलल छ। अनि यो लाइन मान्दियौ L1, अर्को लाइन मान्दियौ L2। त पहिलामा फर्मुला लेखिदियौ कि distance between two parallel lines this and this is formula हुन्छ D is equal to modulus C1 minus C2 divide by root over A square plus B square। यो फर्मुला हुन्छ। अब हेरौँ एकछिन बुझौँ। यो एउटा लाइनको इक्वेसन हो। यहाँनिर इज इक्वल टु 0 हुन्छ। एउटा लाइनको इक्वेसन यो हो, एउटा लाइनको इक्वेसन यो हो। अब दुईटा लाइन प्यारलल छ, त्यसैले दुईटैको इक्वेसनमा कन्स्टेन्ट टर्म मात्रै फरक हुन्छ। बाकी x र y को टर्म के हुन्छ सेम हुन्छ। यहाँ पनि x + by, यहाँ पनि x + by। किन? यो दुईटा लाइन प्यारलल छ। हामीलाई थाहा छ दुईटा लाइन प्यारलल भयो भने तिनीहरुको कन्स्टेन्ट टर्म मात्रै फरक हुन्छ। त यो फर्मुला हो मोडुलस। यसको कन्स्टेन्टबाट यसको कन्स्टेन्ट घटाइदिने C1 - C2 अनि डिभाइड बाइ रुट ओभर A स्क्वायर + B स्क्वायर। और एउटै कुरा हो, यो C2 - C1 लेखे पनि फरक पर्दैन किनकि मोडुलस भित्र छ, केही फरक पर्दैन। रुट ओभर A स्क्वायर + B स्क्वायर। अब यो त फर्मुला हो। यसलाई प्रुफ कसरी गर्ने, कसैलाई प्रुफ पनि हेर्ने इन्ट्रेस्ट हुन्छ, त्यसको लागि म प्रुफ गर्दैछु। यो फिगर हेर, L1 र L2। त पहिला हामी के मान्दियौ, लेट द L1 and L2 आर टु प्यारलल लाइन्स। यहाँ सपोज गर्दियौ लेट L1 and L2 are two parallel lines given by त हामीले L1 को इक्वेसन के मानौं, AX plus BY plus C1 is equal to 0 र लाइन L2 को इक्वेसन के मान्ने, AX plus by plus C2 equal to 0। ठीक छ, यसलाई इक्वेसन 1 मान्दियौ, यसलाई इक्वेसन 2 मान्दियौ। अब हामीले के गर्नु स्टुडेन्ट्स, यो जुन L2 छ, L2 लाइनमा एउटा पोइन्ट सपोज गर्दियौ, एनी पोइन्ट P जसको कोअर्डिनेट के छ त x1, y1 छ। लेट P x1 y1 इज एनी पोइन्ट अन द लाइन L2। ठीक छ, यो कुरालाई लेखिदिउँ। त यहाँ हेर त हामीले के लेख्यौं, लेट P x1 y1 बी एनी पोइन्ट अन द लाइन L2। देन अब यदि यो पोइन्ट L2 को हो भने यो x1 y1 ले इक्वेसन 2 लाई के गर्छ त सेटिस्फाई गर्छ। सेटिस्फाई गर्नुको मतलब हामीले x को ठाउँमा x1 पुट गर्न सक्छौं र y को ठाउँमा y1 पुट गर्न सक्छौं, किनकि यो पोइन्ट त्यही लाइनको हो भनेपछि यसको कोअर्डिनेट्सले यो इक्वेसनलाई सेटिस्फाई गर्छ। त हामीले पुट गर्न सक्छौं x को ठाउँमा x1, y को ठाउँमा y1। कहाँ? इक्वेसन 2 मा, किनकि यो लाइन 2 को पोइन्ट हो। त देन पछि के लेख्न सक्छौं, देन अर्को कलरले लेखौं, देन ax1 plus by1 plus c2 is equal to 0। अनि यहाँबाट म c2 को भ्यालु अथवा यहाँबाट ax1 plus by1 यसको भ्यालु कति आउँछ त -c2 आउँछ स्टुडेन्ट। ठीक छ, ओके। अब हामीले के गरौँ, हामीले निकाल्नु पर्ने के छ, यो दुईटा प्यारलल लाइन बीचको डिस्टेन्स। कस्तो डिस्टेन्स? परपेन्डिकुलर डिस्टेन्स। त यहाँबाट परपेन्डिकुलर ड्रा गर्दियौ यो, अनि यसलाई मान्दियौ m। बस यो डिस्टेन्स नै के हो त, डिस्टेन्स बिट्विन टु प्यारलल लाइन्स। जब हामी दुईटा प्यारलल लाइन बीचको डिस्टेन्सको कुरा गर्छौं त परपेन्डिकुलर डिस्टेन्स भनेर बुझ्नुपर्छ। यानी एउटा त्यस्तो लाइन जुन यो दुईटै लाइनमा परपेन्डिकुलर छ। त जस्तै यो फिगरमा जुन व्हाइट लाइन देखाइएको छ हो, यसको लेन्थ निकाल्नु छ। हामी अरु कुनै लेन्थ हैन, ओन्ली परपेन्डिकुलर डिस्टेन्स। अरु डिस्टेन्स त निकाल्न गाह्रो छ नि। यो दुईटा लाइन छ त डिस्टेन्स भन्ने बित्तिकै परपेन्डिकुलर डिस्टेन्स बुझ्ने हो। यो वाला डिस्टेन्स हैन, चाहे यो वाला डिस्टेन्स हैन। त हामीसँग आइडिया के छ कि लाइन L2 को एउटा पोइन्ट सपोज गर्यौं,
अब यो पोइन्ट पी बाट लाइन L1 सम्मको यो परपेन्डिकुलर को लेन्थ निकाल्दिने र हामीसँग फर्मुला छ कि एउटा पोइन्ट देखि एउटा स्ट्रेट लाइन सम्मको डिस्टेन्स कसरी निकालिन्छ यो भन्दा जस्ट अगाडिको भिडियो हेर्ने है। त यो लाइन L1 जुन छ यसको इक्वेसन त हामीलाई थाहा छ। लाइन L1 को इक्वेसन के छ ax प्लस by प्लस c1 इज इक्वल टू 0 यो लाइन L1 को इक्वेसन हो। त यो पोइन्ट बाट यो लाइनमा परपेन्डिकुलर को लेन्थ कसरी निकालिन्छ यो भन्दा अगाडिको भिडियो हेर हामीसँग फर्मुला छ यसको लागि त्यही फर्मुला हामीले अप्लाई गर्छौं। त यसपछि हामी के लेख्छौं हेर नाउ डिस्टेन्स बिट्विन यसरी लेख्ने है नाउ डिस्टेन्स बिट्विन L1 and L2 is D अनि D भनेको के हो त D भनेको के हो त length of perpendicular from point PT भनेको point P x1 y1 to the line 2 यानी L1 मतलब दुईटा लाइन बीचको डिस्टेन्स भनेको यो पोइन्ट P बाट यो L1 मा जति पनि यो लेन्थ अफ परपेन्डिकुलर हुन्छ त्यही हो डिस्टेन्स बिट्विन टु प्यारलल लाइन्स। त अब हामीले फर्मुला युज गरौँ। हामीसँग फर्मुला के हुन्छ मोडुलस हुन्छ या प्लस माइनस हुन्छ। हामीले फर्मुला यसरी पढेका थियौं हेर मोडुलस ax डैश मैले फर्मुला लेख्दैछु है त by डैश प्लस c यो चाहिँ फर्मुला हो अनि रुट ओभर के हुन्छ त रुट ओभर a स्क्वायर प्लस b स्क्वायर। तर यहाँनिर लाइन भनेको यो हो x को कोएफिसिएन्ट a त यहाँ पनि a त यो a मा चेन्ज भएन तर यहाँ x डैश नभएर यो फर्मुलामा x डैश हुन्थ्यो यहाँनिर x डैश छैन x1 छ यो हो x1 भनेपछि x डैश को ठाउँमा के हुन्छ ax1 अनि y डैश को ठाउँमा के हुन्छ त y1 हुन्छ र c भनेको यसमा के हो त c1 हो यहाँ हेर त्यसैले प्लस c1 यो मोडुलस अनि डिवाइड बाइ रुट ओभर x को कोएफिसिएन्ट को स्क्वायर त x को कोएफिसिएन्ट a नै छ त a को स्क्वायर अनि प्लस b स्क्वायर यो भयो एउटा पोइन्ट र एउटा लाइन सम्मको डिस्टेन्स र यो पोइन्ट यो लाइन र ठ्याक्कै ए डिस्टेन्स नै के हो त यो दुईटा प्यारलल लाइन बीचको डिस्टेन्स हो। हामीले यसरी पनि गर्न सक्थ्यौं लाइन L1 मा पोइन्ट सपोज गर्थ्यौं लाइन L1 को पोइन्ट अनि L2 मा परपेन्डिकुलर ड्रा गर्थ्यौं अनि यो लेन्थ निकाल्दिन्थ्यौं यो पोइन्ट बाट L2 सम्मको डिस्टेन्स कुरा त्यही आउँछ। ओके स्टुडेन्ट्स अब हेर दिस इज इक्वल टु ax1 प्लस by1 यसको ठ्याक्कै भ्यालु यहाँ हेर त के दिएको छ ax1 प्लस by1 यसको भ्यालु कति दिएको छ -c2 त यसको सट्टामा के पुट गर्दिने -c2 त कस्तो हुन्छ मोडुलस यो भयो -c2 अनि प्लस c1 अनि डिवाइड बाइ रुट ओभर a स्क्वायर प्लस b स्क्वायर अनि यसलाई लेख्न सकिन्छ मोडुलस c1 c2 डिवाइड बाइ रुट ओभर a स्क्वायर प्लस b स्क्वायर। अब यो मोडुलस माथिकोमा मात्रै छ यसलाई होल मोडुलस राखे पनि फरक पर्दैन आखिर यो के हो त पोजिटिभ क्वान्टिटी हो यसमा मोडुलस लगाऊ नलगाऊ फरक पर्दैन। त देयरफोर हामीले के प्रुभ गर्नु त d इज इक्वल टु मोडुलस c1 माइनस c2 मैले होल मोडुलस राखिदिएँ फरक पर्दैन रुट ओभर a स्क्वायर प्लस b स्क्वायर एन्ड प्रुभड। त्यसरी यो फर्मुला प्रुभ छ। अब यो फर्मुला कसरी अप्लाई गरिन्छ त्यसको लागि एउटा एक्जाम्पल हेरौँ है त। ओके स्टुडेन्ट्स त यो एउटा एक्जाम्पल हेरौँ। फाइन्ड द डिस्टेन्स बिट्विन टु लाइन्स एउटा लाइन यो हो एउटा लाइन यो हो त गिभेन लाइन्स आर पहिला गिभेन लाइन्स लेखिदिउँ गिभेन लाइन्स आर
एउटा छ 3x + 4y + 5 = 0 अनि अर्को लाइन के छ त 6x + 8y - 15 = 0। पहिलो कुरा यो र यो प्यारलल छ कि छैन चेक गर्नुपर्छ। प्यारलल हुनको लागि x र y को कोएफिसिएन्ट सेम हुनुपर्छ, तर हेर्दाखेरि x र y को कोएफिसिएन्ट सेम छैन। त के यो प्यारलल छैन त? प्यारलल त छ, किनकि यसलाई हामीले 2 ले मल्टिप्लाई गरिदियो भने यो भइहाल्छ 6x, यो भइहाल्छ 8y, यहाँ पनि के छ 6x 8y, मतलब यो र यो सेम भइहाल्छ। भनेपछि दे आर द इक्वेसन्स अफ प्यारलल लाइन्स। यसलाई 2 ले मल्टिप्लाई गरिदिउँ है। यो इक्वेसन 1 लाई 2 ले मल्टिप्लाई गर्नुपर्छ। त यसलाई 2 ले मल्टिप्लाई गर्ने बित्तिकै हामीसँग के हुन्छ त 6x + 8y + 10 = 0 हुन्छ। ठीक, अनि अर्को लाइन के छ र अर्को लाइन के छ 6x + 8y - 15 = 0। देयरफोर अब हेर x को कोएफिसिएन्ट के हो a, यो के हो b हो, यो a यो b, यसमा पनि यो के हो त a, यसमा यो के हो b, त यो कांस्टेंट के हो c1, यो कांस्टेंट के हो c2। त xy को कोएफिसिएन्ट सेम बनाउनु पर्छ, सेम भइहाल्छ। यसलाई 2 ले मल्टिप्लाई गर चाहे यसलाई 2 ले डिभाइड गर सेम भइहाल्छ। भनेपछि अब a र b को भ्यालु आयो, a = 6 अनि b = 8। अनि पहिलो लाइन को कोएफिसिएन्ट के रे कांस्टेंट टर्म 10 अनि दोस्रो लाइन को कांस्टेंट टर्म -15। अनि एउटा कुरा के ख्याल गर, दुईटै इक्वेसन में जुन यो कांस्टेंट हुन्छ नि, यो दुईटै कांस्टेंट सेम साइड में हुनुपर्छ। जस्तै कि यो एक्जाम्पल में दुईटै कांस्टेंट लेफ्ट साइड में छ। यस्तो हुनु हुँदैन कि एउटा कांस्टेंट चाहिँ लेफ्ट में होस्, अर्को कांस्टेंट चाहिँ राइट में होस्। यदि त्यसरी दिएको छ भने दुईटैलाई लेफ्ट में ल्याऊ अनि बल्ल फर्मुला युज गर्ने। मानौं न एउटा इक्वेसन यस्तो दिएको छ, अर्को इक्वेसन चाहिँ यसरी दिएको छ 6x + 8y = 15। एउटा चाहिँ यस्तो दिएको छ, एउटा चाहिँ यस्तो दिएको छ। त यसलाई c2 मान्ने हैन, 15 लाई पहिला लेफ्ट में ल्याऊ अनि बल्ल त c2 हुन्छ, किनकि यो 10 पनि लेफ्ट में छ। त दुईटै कांस्टेंट लेफ्ट में होस् या दुईटै कांस्टेंट राइट में होस्, बल्ल c1 c2 मान्न पाइन्छ। ठीक छ, त धेरै टेन्सन नलिऊ, दुईटै कांस्टेंट लेफ्ट साइड में राख, बस खत्म। त c1 आयो c2 आयो। अनि देयरफोर अब यहाँनिर लेखौँ, धेरै उता किन लेख्ने। देयरफोर हामीलाई डिस्टेन्स चाहियो, त d निकाल्ने फर्मुलाले के भन्छ मोडुलस c1 - c2 डिवाइड बाई √a² + b²। त भ्यालु पुट गरौँ। व्हाट इज c1? c1 भनेको 10 अनि व्हाट इज c2? c2 भनेको -15, ल ब्रैकेट में लेखिदिउँ -15 डिवाइड बाई √a²। a भनेको 6, त 6 को स्क्वायर 36, b भनेको 8, त b को स्क्वायर कति भयो 64 मोडुलस। अनि यसको भ्यालु कति आउँछ त, यो आउँछ 10 + 15 25। मोडुलस लिएपछि 25 नै हुन्छ। मोडुलसको काम के हो पोजिटिभ गर्ने, किनकि यो लेन्थ हो। तल कति भयो 100 भयो हैन, यो 100 को स्क्वायर रुट 10 भयो। त डिस्टेन्स कति आयो त 2.5 युनिट। एन्ड दिस इज द डिस्टेन्स बिट्विन दिज टू प्यारलल लाइन्स। त आई होप तिमीहरूले यो टपिक बुझेको होला है। यो फर्मुला युज गर्नको लागि कन्डिसन के छ, दिज लाइन्स मस्ट बी प्यारलल अनि x र y को कोएफिसिएन्ट मस्ट बी सेम। सेम छैन भने मल्टिप्लाई गर चाहे डिवाइड गर सेम बनाउने। त बुझेको छैन भने फेरि रिपिट गरेर हेर। त यो टपिक सक्यो। अब यसपछिको टपिक छ हाम्रो इक्वेसन अफ एंगुलर बाइसेक्टर्स, दैट इज इक्वेसन अफ बाइसेक्टर्स अफ एंगल बिट्विन टू लाइन्स। त्यो हामी नेक्स्ट भिडियोमा गर्छौं। यसमा यति राखौं। ओके बाइ।